दूरसञ्चार इन्टरनेट सेवालाई सरल सहज र गुणस्तरीय बनाउन र दूरसञ्चार सेवा नपुगेको नपुगेका देशका 15 गाउँपालिकाहरूमा तत्काल सेवा विस्तार गर्न सम्बन्धित निकायलाई निर्देश दिने दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको यथोचित व्यवस्थापन र दूरसञ्चार सेवालाई प्रभावकारी र गुणस्तरयुक्त बनाउन दूरसञ्चार नीति र सो दूरसञ्चार नीतिको आधारमा दूरसञ्चार ऐन दूरसञ्चार नियमावली तत्काल संशोधन गर्न सूचना तथा सञ्चार मन्त्रालयलाई चाहिँ निर्देशन दिने एनसेल प्राली युनाइटेड टेलिकम लिमिटेड सिजी कम्युनिकेसन प्राली नेपाल सेटेलाइट टेलिकम प्राली र स्मार्ट टेलिकम प्रालीले आर्थिक वर्ष 2073-74 अन्तसम्म बुझाउनु पर्ने सम्पूर्ण कर राजस्व र गैर कर राजस्व समेत सम्पूर्ण कर चाहिँ असुल उपर गर्न तथा राजस्व एवं कर तत्काल असुल उपर गर्ने आधुनिक र वैज्ञानिक उपाय अवलम्बन गर्न समेत सरकारलाई निर्देशन दिए नेपाल दूरसञ्चार कम्पनी लिमिटेडकोले सक्दैन किन सक्दैन भन्दाखेरि उसले त स्पेक बनाउनु पऱ्यो त्यो डकुमेन्ट बनाउनु पऱ्यो टेन्डर गर्नु पऱ्यो टेन्डर गरिसकेर अब त्यो निर्णय गर्ने बेला हुन्छ त्यहाँनिर सबै र त्यो तपाईँ के गडबडी भएको छ फाइलाउनुहोस् भन्नु भएको छ कसै कसैको नाम दिनु चाहन्न यहाँ तर हुन्छ त्यो भइरहेको छ यथार्थमा मैले ढाटा भर गरेको छ लान्छ त्यसपछि 2 लागिन्छ फाइल कसरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड चलाउने हजुरहरूले यति माया गरेर भन्दै हुन्छ त्यसलाई सक्षम बनाऊ सबल बनाऊ त्यसलाई चाहिँ आत्मनिर्भर बनाऊ त्यसले चाहिँ नेपालको सर्भिस सबै गाउँमा पुगोस्